नमस्कार आदरणीय दर्शकवृन्द कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी यस कार्यक्रममा संविधानको मस्यौदाका सन्दर्भमा कुराकानी गर्नेछौँ संविधानको मस्यौदा जो संविधान सभामा पेश भएको छ त्यसमा हामीले नयाँ के प्राप्त गर्न सक्यौं पुराना के कस्ता प्रावधानहरूलाई हामीले परिमार्जन गर्यौँ यो संविधान साँच्चैकै दलहरूले भनेको जस्तै साउनको आधा आधीसम्म पारित हुन सक्ने सम्भावना छ र विभिन्न कोणबाट जुन खालका असन्तुष्टिहरू यसमा अहिले अभिव्यक्त भइरहेका छन् त्यसलाई कसरी सम्बोधन गर्न <coughs> सकिएन यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले निम्ति आएको छु नेकपा एमालेका सचिव <साकीया>। गोकर्ण <coughs> विष्टलाई यो कार्यक्रम स्वागत छ धन्यवाद तपाईँले हेर्दाखेरि मस्यौदामा नयाँ कुरा के प्राप्त गर्नुभयो यो संविधान मूलत सङ्घीयतामा आधारित छ यसको मूल मर्म भनेको सङ्घीयतामा आधारित छ यसकारण धेरै नयाँ कुराहरू छन् सङ्घीयतामा आधारित भन्न साथै यसका धेरै धाराहरू सङ्घीयताको मर्मसँग अन्तर सम्बन्धित छन् यदि सङ्घीयतालाई व्यवस्थित गर्न सकिएन भने यो सिङ्गो संविधान नै कार्यान्वयनमा नहुने असफल हुने, हुने जोखिम हुन्छ यस कारण पहिलो कुरो त यो संविधान संहितामा आधारित छ दोस्रो कुरा नयाँ कुरा भन्नुहुन्छ भने सङ्घ र प्रदेश प्रदेशबीच प्रदेश प्रदेश प्रदेशबीच प्रदेश र स्थानीय निकायबिचको विवादलाई मिलाउनको लागि संवैधानिक अदालतको पनि व्यवस्था गरेको छ यो पनि बिल्कुल कम्प्लिटली नयाँ कुरा हो तेस्रो कुरो अन्तिम संविधानमा भएको भन्दा पनि अझ ज्यादा अलिक प्रष्ट ढङ्गले अलि अलि प्रभावकारिता रहने गरी मौलिक हक व्यवस्थित गरिएको छ त्यो त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ चौथो <coughs> चौथो कुरा सबभन्दा यसको महत्त्वपूर्ण पक्ष भनेको केन्द्रकृत अधिकारलाई काठमाडौँमा रहेको अधिकारलाई प्रदेश र स्थानीय सरकारले आफ्ना प्राथमिकताहरू तोक्ने आवश्यकता बमोजिम आफै कानुन निर्माण गर्न सक्ने र स्थानीय तहमा स्रोत साधनको परिचालन र विकासलाई व्यवस्थित गर्न सक्ने गरी संवैधानिक व्यवस्था गरिएको छ आधारभूत तहमा अधिकार लाने गरी अधिकार यो संविधानले जोड दिएको छ यसकारण धेरै हिसाबले यो महत्त्वपूर्ण छ तपाईँले भन्नुभएको जस्तो अधिकार प्रक्षेपणको कुरालाई यो संविधान सभा यो संविधानको मस्यौदामा जुन कुरा आएको छ त्यसलाई व्यवस्थित गर्न खोजिएको छ त्यसलाई नयाँ रूपमा मान्न सकिएला संहिताको जुन तपाईँले कुरा गर्नुभएको छ संहिता हाम्रो अन्तरिम संविधानमा पनि उल्लेख थियो शब्दमा मात्रै उल्लेख थियो अहिले पनि हामीले <coughs> मस्यौदामा जाँदाखेरि पनि त संहिताको खास स्वरूप जसलाई हामीले मान्ने गरेका छौँ त्यसका सीमाङ्कन र नामाङ्कनका सन्दर्भमा त्यसलाई हामीले जब पछि सार्दैछौँ भनेदेखि अहिलेको अन्तरिम संविधान र मस्यौदामा के फरक भयो धेरै फरक छ अन्तरिम संविधानमा संहिता भन्ने केवल शब्दावलीमा मात्रै सीमित थियो अहिले धेरै कुरामा फरक छ अहिले प्रदेशको सङ्ख्या तोकिएको छ प्रदेशको अधिकार केन्द्रको अधिकार स्थानीय सरकारको अधिकार के के रहने यी तिनवटै निकायमा नपरेको अधिकार कसले अभ्यास गर्ने यी सबै कुरा पनि व्यवस्थित गरेको छ यसका कर सम्बन्धी अधिकारहरूदेखि लिएर स्रोत साधनको उपयोगका कुराहरूसम्म बाँडफाँडका कुराहरू सबै कुराहरू यो संविधानमा उल्लेख गरिएको छ यसकारण धेरै कुराहरू अन्तरिम संविधानभन्दा नयाँ आएका छन् मौलिक हकका सन्दर्भमा तपाईँले जुन कुरा गर्नुभएको छ विज्ञहरू के भन्छन् भने मौलिक हक जनतालाई छारो हाल्ने हिसाबले मात्र लिएको छ जबकि मौलिक हक भनेको नागरिकको जन्मसिद्ध अधिकारकै रूपमा लिइन्छ फन्डामेन्टल राइट्सका रूपमा हामीले लिने गर्छौँ व्याख्या गर्ने गर्छौँ तर जब त्यो अधिकार संविधानमा उल्लेख भएपछि स्वत प्राप्त गर्ने अधिकारको रूपमा बुझिन्छ तर हाम्रो मौलिक हकका कतिपय प्रावधानहरूमा कानुन बनाएर व्यवस्थित गरिनेछ कानुन मार्फत हक दिलाइनेछ भन्ने कुरा उल्लेख गर्नुको कारण यो चाहिँ एकदमै कमजोर मौलिक हकको रूपमा प्रस्तुत भयो भन्ने विज्ञहरूको टिप्पणी छ <coughs> ठिकै हो खास शिक्षा स्वास्थ्य सुरक्षा खाद्य अधिकार रोजगारी लगायतका केही कुराहरू आर्थिक सामाजिक मुद्दासँग जोडिएका केही मौलिक हकका कुराहरूमा कानुनमा व्यवस्था भए बमोजिम अधिकार प्राप्त हुने प्रावधान उल्लेख गरिएको छ यसो हुँदा संवैधानिक अधिकारलाई कानुनले कुण्ठित गर्ने कानुनले नियन्त्रण गर्ने खतरा पनि रहन्छ र कानुनमा व्यवस्था हुन सकेन भने त्यो मौलिक हक प्रयोगमा नआउन सक्दछ आत्या? वा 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 त्यो त्यो मौलिकहरूलाई जनताले उपचारको लागि अदालतमा गए भने बचार प्राप्त नगर्ने जोखिम पनि छ यस कारण यस्ता कुराहरूलाई प्रश्न पार्नु पर्दछ अब सुझावको लागि संविधान सभामा प्रस्तुत भएको छ पर्याप्त सुझावहरू आएका छन् यी सुझावहरूलाई परिमार्जन गरेर मसौदा विधेयक प्रस्तुत गर्दाखेरि कानुनमा व्यवस्था भए बमोजिम भन्ने प्रावधानलाई हटाएर मौलिक हकलाई जनताले चाहेको बखतमा अदालतमा उपचारको लागि जान सक्ने व्यवस्था हुन जरुरी छ अहिलेको मौलिक हकका तपाईँले जुन उल्लेख गर्नुभएको छ केही विषयहरू त्यसलाई आधार मान्ने हो भने संविधानको राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राज्यका दायित्व के के हुनेछन् भन्ने कुरामा भएका कुराहरूलाई टिपेर हामीले मौलिक हकमा ल्यायौँ र लगभग लग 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 आशय हामीले त्यस्तै बनाइदिउँ जुन निर्देशक सिद्धान्त रमा राज्यका दायित्वहरू के हुन्छन् भन्ने कुरामा <coughs> पर्ने गर्दथ्यो त्यस्तो खालको मौलिक हकको व्यवस्था गर्नुभन्दा जे सक्छ राज्यले किन नेपालको जुन हैसियत छ जुन खालको क्षमता छ त्यति मात्रै कुरालाई इन्स्योर गर्दा के फरक पर्थ्यो ठिकै हो कतिपय कुराहरू मौलिक हकमा पनि कतिपय कुराहरू निर्देशक सिद्धान्त र नीतिहरूमा पनि दोहोरिएका छन् यी दोहोरिने कुराहरू उपयुक्त हुँदैन या त हामीले निर्देशक सिद्धान्त र नीतिहरूमा मा मात्रै राख्नु पर्यो या त मौलिक हकमा मात्रै राख्नु पर्दछ यी कुराहरू दोहोरिना साथ मौलिक हकमा भएका कुराहरूलाई पनि राज्यले स्केप हुने मौका पाउँदछ राज्यले के भन्ने छ भने निर्देशक सिद्धान्त र नीतिहरूमा रहेको छ राज्य यी कुराहरूलाई लागू गर्नको लागि नीति बनाएको छ नीति बनाएर अगाडि बढिरहेको छ भनेर रा, राज्यले दावा गर्न सक्दछ यसकारण राज्यले जनताको मौलिक हकमा कार्यान्वयन नगरी नीति मात्रै निर्माण गरेर दावा गर्ने खालको त्यो प्रकारको राज्यलाई स्पेस दिनु हुँदैन मौलिक हक बन्नासाथ अनिवार्य रूपमा राज्यले त्यसलाई लागू गर्ने पालना गर्ने र जनताले त्यो प्राप्त गर्न सकेनन् भने अदालतमा उपचारको लागि जान सक्ने उपचार, उपचार प्राप्त गर्ने खालको व्यवस्था नै हुनुपर्दछ यसकारण धुरीका कुराहरूलाई मिलाउन जरुरी छ जुन कुरा तत्काल हामीले दिन सक्दैनौँ राज्यसँग क्षमता छैन भने त्यो कुरा मौलिक हकमा राख्नै पर्ने कारण चाहिँ के परेछ तपाईँको कुरा पनि ठिकै हो तत्कालै लागू गर्न सकिँदैन भने नराख्दा पनि हुन्छ तर यस्ता कतिपय कुराहरू लागु गर्न सकिने सम्भावना छन् प्रगतिशील परीक्षण गर्दै लागू गर्नुपर्ने आवश्यकता पनि रहन सक्दछ राज्यको त्यो प्रकारको क्षमता तयार भए भाई कि भएन भन्ने सन्दर्भलाई प्रगतिशील परीक्षण गर्दै लागू गरेका अभ्यासहरू पनि दुनियाँका कतिपय संविधानहरूमा भेटिन्छन् यसकारण मौलिक हकलाई एकदमै साँगुरूप बनाउने एकदम कुण्ठित गर्ने एकदमै यसलाई सानो बनाउने कुरा पनि उपयुक्त हुँदैन र पचासौँ वर्षपछि पनि लागु हुन नसक्ने कुरा केवल कानुनमा व्यवस्था भए बमोजिम भन्ने मात्रै राखेर रा। जनतालाई झुकाउने हिसाबले जानु पनि उपयुक्त हुँदैन म <laughs> दुईवटा उदाहरण दिन चाहन्छु गोकर्ण विश्वज्यू अहिलेकै अन्तरिम संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको एउटा रोजगारीको हक स्वास्थ्यको हक अरू बाँकी कुरामा प्रवेश गर्न चाहन्न यो दुईवटा मात्रै कुरालाई अहिले उदाहरणको रूपमा हेऱ्यौँ किनभने हामीले अन्तरिम संविधान लागू गरेको पनि करिब दस वर्ष हुन लागिसक्यो होइन त्यो हिसाबले हेर्ने हो भने यो यो यात्राका बिचमा हामीले के रोजगारी रोजगारीको हक दिलाउन सक्यौँ बेरोजगार युवाहरूलाई हामीले स्वास्थ्यको अधिकारको जुन कुरा मौलिक हकमा उल्लेख गऱ्यौँ आज पनि थुप्रै मानिसहरू स्वास्थ्यको न्यूनतम अधिकार प्राप्त गर्न नसकेर मर्नुपर्ने परिस्थितिमा छन् अहिले पनि सिटामौल र जीवन जल प्राप्त नगरेर त्योसँग लडिरहेका हाम्रो थुप्रै नागरिकहरू छन् त्यो हिसाबले हेर्ने हो भने न्यूनतम यी कुरा त हामीले पुरा गर्न सक्दैनौँ भने अब धेरै लोकप्रिय बन्ने बाहनामा यस्तो खालका कुराहरू मात्रै उल्लेख गरेर हामीले जनतालाई फेरि ढाट्न खोजेका छौँ कि भन्ने मेरो प्रश्न हो मौलिक हकमा यी कुराहरूलाई राख्दै राखेनौँ भने राज्यको बाध्यता पनि हुँदैन राज्यले जनतालाई न्यूनतम सेवा प्रदान गर्नुपर्ने दायित्वबाट राज्य चुक्दछ वा राज्यले स्वच्छन्द हुने खतरा पनि बढ्दछ यस कारण राख्नु पनि आवश्यक छ ती राखेका कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन भएको नभएको हेर्नको लागि फेरि पनि हामीले एउटा संयन्त्र निर्माण गर्ने हो कि वा नागरिकले अदालतमा उपचारको लागि जानुपर्ने हो कि अदालतले मौलिक हकका कुराहरूलाई तत्काल लागू गर भनेर आदेश दिनुपर्ने खालका सम्भावनाहरू पनि रहन सक्दछन् तपाईँले भनेको कुरा ठिकै हो कि मौलिक हक एवर देखाउनको लागि मात्रै राख्नु हुँदैन यसलाई व्यवहारमै लागू गर्नुपर्दछ कार्यान्वयन गर्नुपर्दछ राज्य त्यही ढङ्गले गम्भीर हुनु आवश्यक छ अब अलिकति हाम्रो शासकीय स्वरूपतर्फ जाउँ शासकीय स्वरूपमा अहिलेको अन्तरिम संविधान मस्यौदामा जुन खालको व्यवस्था गरिएको छ यो कता कता के देखिन्छ भने कतिपय सन्दर्भमा हामीले राष्ट्रपति प्रणालीका केही कुराहरूलाई ल्याउन खोजेको हो कि खोजे हो कि कतिपय सन्दर्भमा वेस्टमेन्स सिस्टम जुन छ संसदीय प्रणाली त्यसलाई चाहिँ हामीले अझ व्यवस्थित गर्न खोजेका हौँ कि फेरि अर्कातिर हेर्ने हो भने प्रधानमन्त्रीका कतिपय अधिकारहरू संसदीय व्यवस्थाभित्रका एब्सोलुट राइट्स अन्तर्गत पर्दछन् त्यसलाई कटौती गर्न खोजेको पनि देखिन्छ हामी कस्तो खालको शासकीय पद्धति अवलम्बन गर्न खोज्दैछौँ अहिले नेपालको राजनीतिमा ज्यादा अस्थिरता देखा परेको छ छ छ महिनामा सरकार बद्लिने सीमा दरबारमा धेरैका फोटाहरू टाँसिने तर जनताले केही प्राप्त नगर्ने देशको आर्थिक सामाजिक विकास अवरुद्ध हुने प्रकारका विडम्बनाहरू हामीले लामो समयदेखि देख्दै देख दे आएका छौँ यो प्रकारको अवस्था नरहोस् भन्नका लागि कम्तीमा राज्य बलियो हुनु जरुरी छ सरकार लामो समय चल्न जरुरी छ विभिन्न झालझेलको आधारमा तिगडमको आधारमा चलखेलको आधारमा छ छ महिनामा एक एक वर्षमा सरकार बदलिने कुराले देशको आर्थिक सामाजिक भौतिक पूर्वाधार लगायतका सबै प्रकारका विकासहरूलाई अवरुद्ध गर्दछ प्रभाव पार्दछ भन्ने कुरामा हामी सबैले महसुस गरिरहेका छौँ यसकारण शासकीय स्वरूप एक प्रकारले अलि अलि डरिलो सुशासन डरिलो शासन दिने हिसाबले अस्थिरतालाई हटाउने हिसाबले आउन जरुरी थियो मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने त प्रत्यक्ष निर्वाचित राष्ट्रपति मुलुकको लागि आवश्यक थियो ताकि शासन बलियो आउनु जरुरी छ यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कमजोरी गर्यो भने जनताले उसलाई बदल्न सक्दथे यद्यपि यो मेरो व्यक्तिगत कुरा हो त्यसो त नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा उभिएको थियो तर त्यो मुद्दा पनि तपाईँहरूले छोडिदिनु भयो म यहीँ आउँदैछु तर हामीले अडान राखेर मात्रै सम्भव थिएन नेपाली काङ्ग्रेससँग तिहाई बहुमत थियो एक तिहाई थियो एक तिहाई सङ्ख्या भएको अवस्थामा नेपाली काङ्ग्रेस सहमत नहुँदासम्म दुई तिहाई पुग्ने अवस्था थिएन नेपाली काङ्ग्रेसले शासकीय स्वरूपमा अहिले जे छ यसलाई यथावत राख्न चाह्यो यसलाई बदल्नै चाहेन चाहे त्यस्तो अवस्थामा हामीले कुनै न कुनै हिसाबले कम्प्रोमाइज गर्नु अनिवार्यता रह्यो बाध्यता रह्यो त्यो कम्प्रोमाइज गर्दाका बखत पनि हामीले हाल चलिआएको शासकीय स्वरूपभन्दा अलि बलियोस् अलि स्थिरता प्राप्त हुन सकोस् भन्ने मान्यताका आधारमा के यसलाई परिमार्जन गर्न कोसिस गरिएको हो यद्यपि दुई वा दुईभन्दा बेसी दलहरूको समर्थन प्राप्त प्रधानमन्त्रीलाई समर्थन फिर्ता भयो भने बहुमत घुम्ने गरी समर्थन फिर्ता भयो भने उसले तिस दिनभित्र विश्वास मत लिनुपर्छ विश्वास मत लिन सकेन भने अविश्वासको प्रस्ताव नराखेको अवस्थामा पनि प्रधानमन्त्री हट्नुपर्ने अवस्था कायमै रहनेछ यसकारण मलाई त लाग्छ फेरि पनि यो प्रकारको अवस्था पनि उही अस्थिरताले अवस्था दोहोरिनेछ सा। तर सामान्यतया संसदीय पद्धति अप्नाउने मुलुकहरूमा चाहिँ प्रधानमन्त्रीलाई कतिपय सन्दर्भमा आफ्ना कुराहरू कार्यान्वयन गर्न नपाइसकेपछि उसले संसद विघटन गर्ने अधिकार उसको एउटा नैसर्गिक अधिकार जस्तो भनौँ न प्रधानमन्त्रीका रूपमा प्राप्त हुन्छ तर हामीले त्यो कुरा यसबाट बदल्न खोजिरहेका छौँ त्यसले कति बोलियो होला प्रधानमन्त्री तपाईँहरूले कल्पना गरेको कुरालाई हेर्ने हो भने अनि यसमा प्रधानमन्त्रीले बिना कारण स्वेच्छाचारी ढङ्गले संसद विघटन गर्ने जनताको निर्वाचित प्रतिनिधिमूलक संस्थालाई विघटन गर्ने र थप अस्थिरता पैदा हुने जुन प्रकारको जोखिम विद्यमान थियो त्यसलाई केही कमी गरेको छ यद्यपि प्रधानमन्त्री जानै कमजोर हुने हो कि भन्ने पनि तपाईँले त्यो कोणबाट उठाइरहनु भएको छ प्रधानमन्त्री कमजोर त यसै पनि हुन सक्दछ किनकि विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा वा अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा प्रधानमन्त्री त हर बखत नै कमजोर भएको महसुस गर्ने अवस्था विद्यमान छँदैछ चा। तर त्यसको साथसाथमा पार्लियामेन्ट पनि जोखिममा छँदै थियो भनेको मतलब अहिले अहिलेको यो व्यवस्थाले चाहिँ प्रधानमन्त्रीभन्दा पार्लियामेन्ट चाहिँ बढी पार्लियामे पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा हामीले जुन गर्छौँ संसदीय प्रधानमन्त्रीलाई पनि जति बेला चाह्यो त्यति बेला अविश्वासको प्रस्ताव राख्ने र रा। अस्थिरता पैदा गर्न खोज्ने प्रयत्नलाई हटाउने प्रयत्न यसले गरिरहेको छ भने अर्कोतिर प्रधानमन्त्रीलाई सडक चल्यो बिना कारण अनि पार्लियामेन्टलाई विघटन गर्ने र फेरि नयाँ म्यान्डेटको लागि जान्छु भनेर अगाडि बढ्ने जुन प्रकारको एउटा अवस्था विद्यमान थियो यी दुइटै कुरालाई केही हिसाबले नियन्त्रण गर्ने प्रयत्न यो संविधानले गरेको छ सङ्घीयतामा हामी जुन खालको अभ्यास गर्दैछौँ हाम्रो लागि त एकदमै एक बिल्कुल नयाँ विषय छ <laughs> कतिपय सन्दर्भमा हेर्दाखेरि भारतमा अपनाइएको सङ्घीयताका केही पक्षहरूलाई पनि तान्न खोजेको जस्तो देखिन्छ कतिपय सन्दर्भमा अमेरिकाको जस्तो पनि कता कता झल्किन खोज्छ कतिपय सन्दर्भमा एकात्मक राज्यका पनि केही कुराहरूलाई त्यहाँ राख्न खोजेको जस्तो झल्किन्छ भोलि प्रदेश र सङ्घ सँगसँगै केन्द्र भनौँ प्रदेश र केन्द्र त्यसपछि स्थानीय तहको बिचको अधिकारको जुन लफडा हुनेछ कसरी म्यानेज गर्न सकिन्छ त्यति सजिलै जति अहिले देखिन्छ त्यति सजिलो होला हामी नयाँ अभ्यासमा जाँदैछौँ नयाँ अनुभवमा जाँदैछौँ यद्यपि हाम्रा जुन प्रकारका मनस्थिति मानसिकताहरू विकास भएका छन् यसले केही जटिलता निम्ताउने खतराहरू जोखिमहरू देखा परिरहेका छन् तर यसका बावजुद पनि केही केही व्यवहारिकता केही संयमता र केही संवेदनशीलता र केही संविधान र कानुनले परिभाषित गरेका सीमाभित्र रहने इमान्दारिता र सबैभन्दा ठुलो कुरा भनेको हामीले स्थानीय सरकारको अभ्यास पनि गर्दैछौँ विगतभन्दा अझ ज्यादा अधिकार सहित अभ्यास गर्दैछौँ परदेशको हिसाबले पनि हामीले पर अभ्यास गर्दैछौँ नयाँ अभ्यासका साथ अगाडि बढ्दैछौँ यसका बावजुद पनि हामीले समग्र नेपालको हित प्रमुख कुरा हो समग्र नेपालको मतलब हितमा एकीकृत एक हितमा कुनै पनि प्रकारको प्रतिकूलता पैदा नहुने गरी तोकिए बमोजिमका अधिकारहरूलाई हामी इमानका साथ अभ्यास गर्नुपर्छ भन्ने मानसिकता रहेन भने जोखिम आउन सक्दछ त्यो प्रकारको समस्या नआओस् भन्नका लागि समस्या आइहाल्यो भने त्यसलाई संवैधानिक प्रश्नको निरूपणको लागि संवैधानिक अदालतको व्यवस्था पनि गरेको छ फेरि पनि यी कुराहरू हामीले कसरी राजनीतिक हिसाबले एउटा कल्चरको विकास गर्छौँ ती कुराहरूमा धेरै निर्भर रहनेछ विष्ट तपाईँलाई थाहा छ नेपाल का नेता मध्येबाटै भएका छन् त्यसमा पनि प्राय जसो सबै मुख्य गरी मुख्य राजनीतिक दलमा हेर्ने हो भने पछिल्लो पछिल्ला वर्षहरूमा यो एउटा अभ्यास के गरियो भने एउटा व्यक्तिमा अधिकार केन्द्रित हुँदाखेरि के त्यो अलिकति अधिनायकवादी जस्तो हुने अलिकति स्वेच्छाचारी जस्तो हुने त्यसकारण त्यसलाई चाहिँ एउटा बहुपदीय पद्धतिमा लैजाउँ के अरे पार्टीभित्रको एउटा पदाधिकारीहरूभित्र चाहिँ एक खालको अधिकार केन्द्रित गरौँ केन्द्रीय कमिटीलाई बलियो बनाऊ र त्यसबाट निर्णय गरेर मात्रै कार्यान्वयन जाने हिसाबमा जाउँ भनेर अभ्यास गरे त्यो स्वयं त्यो भए एमाले त्यो अभ्यास गर्यो नेपाली काङ्ग्रेसले त्यो अभ्यास गर्ने भनेर विधानमा परिवर्तन गर्यो एकीकृत समेत त्यसलाई विधानमा परिवर्तन गरेर गरे तर पछिल्ला दिनसम्म पनि तपाईँले हेर्नु हो भने नेताहरूले त्यो प्रवृत्ति त्यो आचरण उनीहरूको काम गर्ने शैली काहीँ परिवर्तन गरेको देखिन्न भोलि फेरि यो लागू गर्ने तहतमा यो संविधान लागू गर्ने तहतमा कार्यान्वयन गर्ने तहतमा पनि पुग्ने त यिनै मानिसहरू हुन् त यो मनोवृत्तिले हामीले यो कुरालाई परिवर्तित सन्दर्भमा आफ्नो आचरणलाई आफ्नो प्रवृत्तिलाई नबल्दा नबदल्दासम्म सम्भव होला अरवृत्ति त बदल्नु पर्दछ पर हामीले हामी कहाँ लोकतन्त्र छ तर लोकतन्त्रलाई सही अर्थमा हामीले लोकतान्त्रिक अभ्यास लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ लोकतन्त्र छ जनताले भोट हाल्ने अनि जनताले भोट हालेपछि विजय प्राप्त हुने सरकार बनाउने यस प्रकारका लोकतान्त्रिक अभ्यास त गरेका छौँ तर साँचो अर्थमा हामीले सांस्कृतिक हिसाबले पनि लोकतान्त्रिकरण गर्न सकिरहेका छैनौँ हाम्रो मानसिकतामा या त स्वेच्छाचारिता छ या त अहिले पनि निरङ्कुशता हाबी भइरहेको छ अहिले पनि त्यो प्रकारको अधिनायक बात अहिले पनि हाबी भइरहेको छ मस्तिष्कमा त्यो व्यवहारमा प्रकट हुन्छ पार्टीहरू भित्र प्रकट हुन्छ राज्यका विभिन्न निकायमा त्यो प्रकट हुन्छ यो प्रकारको अव अवस्था छ विद्यमान छ यसमा कुनै विवाद छैन तपाईँले जे प्रश्न उठाइरहनु भएको छ मैले विमति राख्नुपर्ने आवश्यकता देखिँदैन तर फेरि पनि हामी अभ्यासमा गइसकेपछि त्यो अभ्यासमा देखा पर्ने खराबीहरू अभ्यासमा देखा पर्ने कमजोरीहरूलाई फेरि अभ्यासद्वारा नै हो लोकतन्त्र भनेकै यही हो द्वन्द हुनेछ समस्या आउनेछन् गतिरोध उत्पन्न हुनेछ फेरि पनि सल्ट समाधान खोज्दै लोकतान्त्रिक अभ्यासलाई परिपक्व बनाउने संस्कारगत हिसाबले विकास गर्ने र केही संवैधानिक विवादलाई कानुनी विवादलाई संवैधानिक कानुन हिसाबले निरूपण गर्ने व्यवहारमा देखिएका द्वन्द्वहरूलाई व्यवहारमा देखिएका अन्तर्विरोधहरूलाई परिपक्वताका साथ लोकतान्त्रिक अभ्यासका साथ समाधान खोज्दै जाने हिसाबले नै हामी एउटा परिष्कृत अभ्यासमा पुग्नेछौँ जुन संवैधानिक विवादहरूको निरूपण गर्नको लागि संवैधानिक अदालत राख्ने भनेर दलहरूले प्रस्ताव गरेका छन् तर स्वयम् जसले यसको बारेमा यसलाई ग्रहण गर्नुपर्ने हो जसले यसको बारेमा भोलि गएर मुद्दा हेर्नुपर्ने हो छिन्नुपर्ने हो त्यो निकाय न्यायपालिका के भन्दैछ भने संवैधानिक अदालत अलग्गै राख्नुको कुनै अर्थ छैन बरु सर्वोच्च अदालतभित्रै एउटा युनिटको रूपमा यसलाई विकास गरौँ भनेर उनीहरूले भनिरहेका छन् उनीहरूले दिएको यो सुझाव ग्रहण गर्न कहाँनिर हामीलाई अप्ठ्यारो भयो किन त्यो कुरा हामीले मानिरहेका छन् किन यो संवैधानिक अदालत राख्नै पर्ने बाध्यता आइलाग्यो सर्वोच्च अदालत एउटा स्टेक होल्डर हो यो साँचो कुरा हो तर संविधान कस्तो बनाउने कसरी बनाउने यसका सार सारतत्व कस्तो राख्ने आजको राजनीतिक शक्ति सन्तुलन के हो यसका आवश्यकताहरू के हुन् भन्ने कुराको फेरि पनि अन्तिम टुङ्गो लगाउने निकाय भनेको संविधान सभा नै हो यसकारण सर्वोच्च अदालतका न्यायाधीश साथीहरूले यसलाई अन्यथा ठान्नुपर्ने कुनै आवश्यकता देखिँदैन उहाँहरूका केही आशंकाहरू छन् भने पनि त्यो आशङ्का मान्नुपर्ने अवस्था म मा देख्दिनँ यसकारण म भन्न चाहन्छु कि सर्वोच्च अदालतका प्रधान न्यायाधीशकै नेतृत्वमा संवैधानिक अदालत बन्ने छ सर्वोच्च अदालतका अदालत दुईजना वरिष्ठ न्यायाधीशहरू रहनेर दुईजना सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका व्यक्तिहरू मध्येबाट न्यायाधीश राख्ने जुन प्रकारको व्यवस्था छ मेरो विचारमा यो व्यवस्थाले सर्वोच्च अदालतका कामहरूलाई ओझेल पनि पार्दैन र पनि अहिले भर्खरै पनि तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतमा एउटा वरिष्ठ न्यायाधीशहरूले एउटा कमिटी बनाए उनीहरूले केही सुझावहरू तयार पारेका छन् त्यसले फेरि पनि उहाँहरू भन्दै हुनुहुन्छ कि संवैधानिक अदालतको प्रावधान नराखौँ यसले न्यायका कतिपय सिद्धान्तहरूमाथि डुप्लिकेसन हुन्छ झन् झनबडी अप्ठ्यारो हुनसक्छ भोलि न्याय सम्पादनमा भन्ने कुरा उहाँहरूले जेन्युनली उठाइरहनुभएको छ संवैधानिक अदालतमा बिल्कुलै संवैधानिक अदालतमा रहने न्यायाधीशहरूको सम्पूर्ण सङ्ख्या बाहिरबाटै आउँथ्यो भने त्यो प्रकारको डुप्लिकेसन वा द्वन्द्वको खतरा पनि रहन्थ्यो तर प्रधान न्यायाधीशकै नेतृत्वमा संवैधानिक अदालत गठन हुने व्यवस्था उल्लेख गरिएको कारणले त्यो प्रकारको अवस्था आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ नआउला यो आशा राखौँ तर उहाँहरूले जे सुझाव दिनुभएको छ त्यो सुझावलाई लागू गर्न सक्ने अवस्था अहिले किन देखिँदैन भने हामी द्वन्द पछाडि एउटा बेगल खालको राजनीतिक शक्ति सन्तुलनमा छौँ सबैका भावनाहरू बुझ्नुपर्ने सबैका मान्यताहरूलाई कहीँ न कहीँ सम्बोधन गर्नुपर्ने सबैका आस्थाहरूलाई समेटेर संविधान निर्माण गर्नुपर्ने यो एउटा बाध्यकारी अवस्थामा हामी उभिएका छौँ यसकारण उहाँहरूले पनि वर्तमान राजनीतिक शक्ति सन्तुलनको उपजको रूपमा संवैधानिक अदालतलाई बुझ्नु जरुरी छ यति सबै कुरा भनिरहँदाखेरि पनि संविधानको जुन मस्यौदा छ त्यसलाई जनतामा लिएर गएर प्रशस्त छलफल गर्ने र त्यसबाट जनताको अभिमतलाई सुनेर यसलाई चाहिँ एउटा टुङ्गोमा यसको एउटा चाहिँ आधिकारिक दस्तावेज बनाउने कुरामा दलहरूले अलि इन्करी गरिरहेका छन् जनतामा जाने कुरालाई कटाउँदैछन् यो चाहिँ कटाउनुको पछाडि चाहिँ नेकपा एमालेका के अध्यक्ष केपी ओलीलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्री बन्नु छ एकीकृत एक माओवादीलाई सरकारमा जानु छ यो हतारोले गर्दाखेरि जनताको अधिकारलाई कटौती गर्न खोजियो भन्ने टिप्पणीहरू पनि सुन्न थालेका छन् यथार्थ था के हामी जनतामा सुझावको लागि जानुपर्दछ जनताका पर्याप्त सुझावहरू सङ्कलन गर्नुपर्दछ संविधानलाई व्यवस्थित गर्ने परिमार्जन गर्ने सकेसम्म समृद्ध बनाउने सन्दर्भमा जनताका जे सुझावहरू प्राप्त गर्नु आवश्यक छ ती सबै सुझावहरू प्राप्त गर्ने सन्दर्भमा कुनै कमी राख्नु हुँदैन भन्ने मान्यतामा अहिले पनि नेकपा एमाले छ नेकपा एमालेका कुनै व्यक्तिलाई प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण भयो वा त्यो हतारो भयो भन्ने कुरा नेकपा एमाले विश्वास राख्दैन नेकपा एमालेको आजको प्राथमिकता प्रधानमन्त्री बन्ने मन्त्री बन्ने सरकार बनाउने भन्दा संविधान ल्याउने कुरा हो जनताका अपेक्षा आवश्यकता जनताका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्ने कुरा पहिलो प्राथमिकता हो सरकार त दोस्रो कुरा हो सरकार त हिजो पनि धेरै बनाएको पछि पनि धेरै बनाइनेछ यो महत्त्वपूर्ण विषय होइन जुन खालका एमाले जुन प्रकारले आरोप लगाइएको छ यसमा त्यस्तो कुनै सत्यता देखिँदैन तर दलहरूले अहिले जुन खालको परिवर्तन गर्न खोजिरहेका छन् जनतामा जाने समयका लागि राजपत्रमा सूचना प्रकाशित गर्ने र के भन्छ सञ्चार माध्यमहरूबाट चाहिँ त्यसको जनताको अभिमत सङ्कलन गर्ने भनेर भनिरहेका छन् र यसको ड्राफ्ट चाहिँ जनताको बिचमा लिएर गएर छलफल गर्ने समय नदिने कारण त्यसका पछाडि चाहिँ यो सत्ता भागवड्डाको खेलले सबैभन्दा ठुलो असर गर्यो भन्ने कुरा चाहिँ आम जनतामा परेको छ म यहाँनिर अलि सच्चाइ दिन चाहन्छु कि नेकपा एमाले प्रधानमन्त्री बन्नको लागि सुझाव सङ्कलनको समय छोटो बनाउन जोड दिएको छैन म फेरि पनि प्रश्न पार्न चाहन्छु र म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि जनताका सम्पूर्ण सुझावहरू प्राप्त गर्ने गरी पर्याप्त अवसर दिनु आवश्यक छ तर हाम्रो जोड यति मात्रै हो कि विभिन्न वाहनामा संविधान निर्माणको प्रसङ्गलाई संविधान निर्माणको प्रक्रियालाई विलम्ब गर्ने यसलाई पर सार्ने र संविधान आउन नदिने जुन प्रकारको चलखेलको खतरा बढिरहेको छ जुन प्रकारको चलखेलको प्रयत्न हुँदैछ यो प्रकारको अवस्था आउन नपाओस् भन्ने कुरामा हामी सचेत छौँ कुनै पनि अवस्थामा संविधान आउन जरुरी छ संविधान नल्याउने देशमा संवैधानिक सङ्कट पैदा गर्ने राजनीतिक सङ्कट पैदा गर्ने देशमा अस्थिरता अराजकता पैदा गरेर नेपाललाई असफल राष्ट्र बनाउनको लागि जुन प्रकारले कोसिस भइरहेको छ कदापि नेपालको आत्मसम्मान गौरव नेपालको स्वाधीनता स्वाभिमान नेपाली जनताको सार्व नेपाली जनताहरूको उन्नति प्रगति र भविष्यलाई हामीले शिरमा राखेर जनताको भावना चाहना र अपेक्षा अनुसार मुलुकको आवश्यकता भयो हामीले संविधान निर्माण गर्नुपर्दछ सात वर्ष सात सा, वर्ष हामीले सा सात वर्ष हामीले सा बिताइसकेका छौँ अब लामो समय बिताएर मुलुकलाई अस्तव्यस्त बनाउनु हुँदैन भन्ने सन्दर्भमा

हरेक सुझावहरू चाहे त्यो सन्तुष्ट पक्षबाट होस् चाहे असन्तुष्ट पक्षबाट होस् चाहे संविधान सभाभित्र रहेको दलहरूको तर्फबाट आउने सुझाव होस् चाहे संविधान सभा बाहिरका दलहरूबाट प्राप्त हुने सुझाव होस् त्यो देश र जनताको हितमा रहेका सुझावहरू छन् भने त्यसलाई हामीले गम्भीरता साथ सुन्नेछौँ सम्बोधन गर्नको लागि कोसिस गर्नेछौँ हामी ती कुराहरूलाई गम्भीरता साथ आत्मसात गर्नेछौँ हस् धन्यवाद गोकर्ण विश्वज्यू सुनाउनु आउनुभयो समय र संवादका लागि धन्यवाद धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार